हेलो साथीहरू, सबैलाई नमस्कार। अनि सबै सन्चै आरामै हुनुहुन्छ होला नि। हामी पनि सन्चै आरामै छौँ। अनि म चाहिँ आज अहिले मकै बारीमा बसेछु। अनि हाम्रो चाहिँ आज यो गहुँ कटाइ भइरहेछ। किनभनेपछि आज चाहिँ 2082 1 महिना 10 गतेको दिन है। तर पनि हाम्रो गहुँ कटाइ सुरु भएको छ कि। गहुँ कटाइ चाहिँ किन सुरु भएको भनेपछि हामीले अगाडि चाहिँ धान काटेर तोरी छरेको थियौँ। अनि तोरी छरेर त्यो तोरी चाहिँ उखालिसकेपछि चाहिँ बारी खाली भयो। त्यसपछि चाहिँ अनि हाम्रो मम्मीको मागमा चाहिँ माघको महिनामा गहुँ छरियो। गहुँ छरेर यो गहुँको हालत कस्तो छ भनेपछि ल हेर्नु है। अब के गर्ने यो गहुँको हालत, न यो गहुँ काट्नु जस्तो छ, न यो गहुँ छोड्नु जस्तो छ है। निन्द्रा लाग्ने जस्तो छ यो बारीमा काम गर्दा गर्दा, थाकै लाग्ने जस्तो छ। बालामा गहुँ पनि छैनन्। ल काटौँ भनेपछि फेरि यो बाली चाहिँ रिसाउला होइन, अन्नले सराप्ला भनेर चाहिँ काट्न लागेको है। दुईटी सासु बुहारी छौँ काट्न लागेको चाहिँ। अनि अब यो गहुँ काटेर कहिले सकिने होला, यस्तो छ यो गहुँको पारा। अब म चाहिँ फेरि अझ एकछिनमै अफिस गइहाल्छु। मम्मीलाई चाहिँ फेरि यहाँ एक्लै गाह्रो पर्ने हो है। अनि यतापट्टि चाहिँ फर्सी लगाउनु भएको मम्मीले, फर्सी छ। अनि यहाँनिर चाहिँ यो बोडी भइहाल्यो। अनि यहाँनिर काँक्रा फुलिरहेछ है। अब यो कहिले फल्छ, फलिहाल्ला। पानी लगाउने भएको छ बारीमा चाहिँ, सुक्खा परेछ नि त, खडेरी लागेछ। अनि यो चाहिँ मकै बारी हो हाम्रो। अनि यो तोरी उकाएर चाहिँ एउटा बारीमा चाहिँ हामीले मकै छरेको। अनि यतातिर चाहिँ आन्टीहरूको बारी है। यो चाहिँ चट्ट पारेर मकै बारी चाहिँ आन्टीहरूको हो। अनि यो चाहिँ भर्खर छर्नु भएको मकै। अनि यो चाहिँ गोडमेल गरेर पनि धानको बाला चाहिँ, मतलब यो मकैले चाहिँ धाने बाली चाहिँ फालिरहेछ है। अब यो केही टाइम पछि चाहिँ खानको लागि रेडी हुन्छ। अनि यो मकै चाहिँ अब धेरै छ है, एक्लै चाहिँ खान सकिँदैन, धेरै लाउनु भएको। यो व्यावसायिक रूपले चाहिँ मकै लगाएर चाहिँ अलिकति हुन्छ नि आय स्रोतहरू चाहिँ के गरौँ भन्ने, घरै बसेर चाहिँ के गरौँ भन्ने हिसाबले लगाउनु भएको छ। अब हुन त यो किसानहरूको चाहिँ रेटहरू चाहिँ अब बारीहरूमा मेहनत गर्यो होइन, तरकारीहरू जे पनि लगायो, रेट चाहिँ नपाएर चाहिँ त्यो त्यसै खेर जाने जस्तो अवस्था हुन्छ। अब लाउन चाहिँ लाउनु भएको आन्टीले, कसैलाई चाहियो मकै चाहिँ अब हरियो मकै चट्ट पोलेर नुन खुर्सानीमा खाने भए चाहिँ सम्पर्क गर्नु होला। अलिकति टाइम लाग्छ यो मकै रेडी हुन चाहिँ। यो मकै बारी चाहिँ हाम्रो भयो है। टन्नै लाउनु भएको आन्टीले त, 4-5वटा बारी नै खेत नै लाउनु भएको। हाम्रो चाहिँ कम छ यहाँनिर। अनि यो चाहिँ हामीले गहुँ काटेको, यो गहुँ थुपारेछौँ है। यसरी गहुँ हेर्नु सक्नुहुन्छ, गहुँ थुपारेर राखेछौँ। अब यो गहुँ चाहिँ ट्र्याक्टर आयो भनेपछि लगाउने भनेर चाहिँ उता पल्लो बारीमा पनि लाउनु भएको थियो एकजना हाम्रो पडोसीले। उहाँहरूले चाहिँ काटिसक्नुभयो। अब सँगै ट्र्याक्टर लगाउँला, यति थोरैको लागि चाहिँ आउँदैन ट्र्याक्टर भनेर चाहिँ धुमधामले काटिरहेको छौँ। अब मेरो नि अफिस जाने बेला भइसकेछ। अब मम्मी एक्लै हुनुहुन्छ है। अनि बहिनी चाहिँ छैन त, घर पनि सानो बच्चा छ। अनि घरमा पनि अलिअलि काम चलिरहेछ, त्यही भएर चाहिँ आउँदैन। अब मम्मीले खाना खाने बेलासम्म सक्नुहुन्छ कि के गर्नुहुन्छ है, गहुँ काटेर होइन। अनि बारीतिर चाहिँ रमाइलो छ भनौँ। उता साइडमा चाहिँ के भन्छन्, भैँसी गाईहरू छन्। अनि घरहरू पनि हल्का हल्का देखिरहेछ।
यो चाहिँ बारी चाहिँ मकैले गर्दाखेरि चाहिँ एकदम हरियो जस्तो भइरहेछ। अनि यो चाहिँ हाम्रो अङ्कलको घर भइहाल्यो। केराबारी पनि देखेछस्, त्यहाँनिर रुखहरू पनि देखेछ है। चट्ट कस्तो रमाइलो छ है, हेर्नु होला सबैले। मकै चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है मलाई। ल बाई।